सर्वप्रथम त म मा राष्ट्रिय मानव अधिकार आयोग राष्ट्रिय महिला आयोग र महिला गैर सरकारी संस्था महासङ्घद्वारा संयुक्त रूपमा आयोजित यो दुई दिने सम्मेलनको म भव्य सफलताको शुभकामना व्यक्त गर्दछु एक्काइसौँ शताब्दीको आजको युगमा पनि महिलामाथि कुनै न कुनै प्रकारको हिंसा र विभेद कायमै छ हाम्रा बालबालिकाहरू कुनै न कुनै प्रकारको हिंसा शोषण र दुर्व्यवहार भोगिरहनु परेको छ विश्वभरका महिलाहरूले विविध खाले समस्याहरू भोग्नु परिरहेको छ संवैधानिक र कानुनी रूपमा महिला हिंसा दण्डनीय हुँदाहुँदै पनि महिलाहरूमाथि अनेकौँ कुप्रथा कुरीति र कुसंस्कार मार्फत यस्ता गतिविधिहरू भइरहनु ज्यादै दुःखद कुरा हो यी समस्याहरू महिलाहरूका लागि मात्रै नभएर सिङ्गो मानव समुदायको लागि एउटा ठुलो समस्या हो नेपालमा घरेलु हिंसा र सामाजिक हिंसाका घटनाहरू भइरहेका छन् महिलामाथि हिंसा गर्नेहरू प्राय श्रीमान परिवारका सदस्यहरू र नजिकका आफन्तहरू छन् एक तथ्याङ्क अनुसार घरेलु हिंसाबाट पीडित हुने महिलाहरूमध्ये सत्तरी प्रतिशत आफन्तबाट पीडित भइरहेका छन् महिलामाथि बलात्कार हत्या हिंसाका घटनाहरू छन् आजको समाजमा यस प्रकारको महिला हिंसा हुनु ज्याडै दुःखद कुरा हो बाल श्रम बेचबिखिनका घटना छन् र हाम्रा बालबालिकाहरू बढी पीडित छन् आजका दिनहरूमा पनि हजारौँ बालबालिका सडकमा छन् शिक्षाबाट वञ्चित छन् यो आजको मानव समाजका लागि ज्याडै लज्जाको विषय हो महिला तथा बालबालिकाको हक स्थापित गर्न र उनीहरूको सर्वाङ्गीण विकासका लागि महिला तथा बालबालिका हिंसा अन्त्य हुनै पर्दछ अधिकांश महिला र बालबालिका हिंसाको घटना प्रहरी समक्ष पुग्दै पुग्दैनन् तर पछिल्लो समयमा महिला तथा बालबालिका हिंसाको घटना प्रहरी समक्ष पुग्ने गरेका छन् र कानुनी कारवाहीहरूको प्रक्रिया पनि वृद्धि भइरहेको छ र महिला तथा बालबालिकाका हिंसाका घटना न्यूनीकरणमा पनि केही सकारात्मक पक्षहरू देखा परिरहेका छन् पछिल्लो समय जलवायु परिवर्तनले मानव जीवनमा पारिरहेको असरले पनि हिंसाका घटनाहरू बढेका छन् विश्वव्यापी महामारी कोरोना भाइरसको असरका कारण पनि हिंसाहरू भइरहेका छन् महिला तथा बालबालिकाहरूको हिंसाको समस्या नेपालको मात्रै होइन यो दक्षिण एसियाली र मानव जातिकै साझा समस्या हो मलाई विश्वास छ यो सम्मेलनमा दक्षिण एसियामा महिला तथा बालबालिकामाथि भइरहेको हिंसा र ती हिंसाका प्रकृतिका बारेमा गहन छलफलहरू हुनेछन् म पुनः डोराएर भन्न चाहन्छु महिला तथा बालबालिकाका हिंसा कुनै एक महिला वा बालबालिका वा एक देशको मात्र समस्या होइन यो हाम्रो साझा समस्या हो र यो साझा समस्या, समस्या कुनै एक देशले सरकारले एक देशको संस्थाले मात्रै पनि समाधान गर्न सक्दैन यो विभिन्न देशका सरकारको सहकार्य राष्ट्रिय मानव अधिकार आयोग र राष्ट्रिय महिला आयोग जस्ता अङ्गको सक्रियता र महिला गैर सरकारी संस्था र महासङ्घ जस्ता संस्थाहरूको अभियानबाट न्यूनीकरण गर्न सक्दछौँ यसतर्फ म सबै निकायहरूको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद नमस्कार